गुड मर्निङ स्टुडेन्ट्स। आज हामी गर्नेवाला छु एक्सरसाइज 3.6 को क्वेसन नम्बर 2 को क्वेसन नम्बर 2। यहाँ क्वेसन नम्बर 2 मा हेरौँ के रहेछ। अब यहाँनिर भन्दैछ 2 women and 5 men can together finish an embroidery work in 4 days। अब यहाँनिर टुगेदर को कुरा छ। 2 जना वुमन र 5 जना मेनले चाहिँ एम्ब्रोइडरी वर्क, एउटा एम्ब्रोइडरी भनेको टेलरिङ को काम चाहिँ कम्प्लिट गर्दैछ 4 days मा। दैट मिन्स टुगेदर 2 जना मिलिकिन। वेल 3 women and 6 men can finish it in 3 days। त्यही कामलाई चाहिँ फेरि अर्को 3 women and 6 men ले चाहिँ 3 दिनमा सक्दैछ। Find the time taken by one woman alone to finish the work and also that time taken by one man alone। दैट मिन्स मैले चाहिँ निकाल्नु पर्यो एकजना वुमनले कति दिनमा सक्छ र 1 man alone एकजना मेनले चाहिँ कति दिनमा त्यही कामलाई चाहिँ सक्छ। दैट मिन्स त्यो चाहिँ मैले टाइम टेबल चाहिँ निकाल्नु पर्यो। अब यहाँनिर एउटा टाइम टेकनको कुरा छ, एउटा वर्क डनको कुरा छ। अब यसलाई चाहिँ मैले यस्तो तरिकाले गर्न सक्छु। फर्स्ट एन्ड फरमोस्ट त मैले वर्क डन र टाइम टेकनको कन्सेप्ट याद हुनु पर्यो। सपोज मैले लेख्दै छु वर्क डन र मेरो टाइम, वर्क डन र टाइम चाहिँ कस्तो खालको कन्सेप्ट हो भने चाहिँ जति मैले टाइम बेसी लगाउन सक्छु त्यति नै छिटो काम कम्प्लिट हुन्छ र जति कम्ती टाइम लगाउँछु त्यति नै ढिलो काम हुन्छ। र अर्को तरिकाले पनि कसरी बुझ्न सक्छु भने सपोज एकजना मान्छेले काम गर्नु पर्यो नि एकदमै ढिलो गर्न सक्छ, तर त्यही कामलाई चाहिँ 10 जना मान्छेले गर्नु पर्यो नि त्यही कामलाई छिटो सक्छ। दैट मिन्स त्यस्तो तरिकाले चाहिँ बुझ्नु पर्यो। सपोज फर इक्जाम्पलको लागि मैले आफ्नै इक्जाम्पल दिँदैछु। मैले 10 दिनमा एउटा काम गरेँ रे। त्यो काम जुनसुकै होस् काम, चाहे त्यो सजिलो होस् चाहे साह्रो होस्, चाहे कम्ती होस् चाहे बेसी होस्, त्यसलाई कामै भन्छ। मैले सपोज 10 दिनमा चाहिँ एउटा काम गरेँ रे, त्यही कामलाई चाहिँ मैले 1 दिनमा गर्नु पर्यो नि कति काम गर्छु। दैट मिन्स 1/10। दैट मिन्स मैले 1 दिनमा 1/10 वर्क गर्छु। यस्तो तरिकाले बुझ्नु पर्यो। यो यस्तो खालको क्वेसन छ। 10 दिनमा मैले एउटा काम गरेँ रे, त्यही कामलाई चाहिँ मैले 1 दिनमा गर्नु पर्यो भने कति टाइम लगाउँछु मैले 1/10 वर्क गर्छु। 1 दिनमा चाहिँ मैले त्यति 1/10 वर्क गर्छु। त्यस्तै गरेर यहाँ एकर्डिङ टु क्वेसनमा हेर्नु पर्यो भने यहाँनिर हेर्न सक्छौ। यहाँनिर भन्दैछ फाइन्ड द टाइम टेकन बाई one woman alone to finish the work and also time taken by one man alone। दैट मिन्स वुमनको अगाडि छ कुरा, मेनको अगाडि कुरा छ। मैले यसलाई कन्सिडर गर्न सक्छु। let the time taken by one woman alone to complete the embroidery work टाइम टेकन चाहिँ मेरो यहाँ चाहिँ बेसमा छ इक्वल टु x डेज मैले मान्न सक्छु। त्यस्तै गरेर टाइम टेकन बाई one man alone to complete the embroidery work is equal to y days। मैले एउटालाई x डेज टाइम मानेको छु, एउटालाई y डेज टाइम टेकनमा मैले त्यति मानेको छु। यहाँबाट मैले अर्को कुरा पनि बुझ्न सक्छु। यहाँबाट चाहिँ एउटा होल काम चाहिँ एकजना वुमनले चाहिँ x डेजमा गर्दैछ होल काम, त्यही होल काम चाहिँ फेरि एउटा मेनले चाहिँ y डेजमा कम्प्लिट गर्दैछ। अब यसलाई चाहिँ मैले यस्तो तरिकाले पनि बुझ्न सक्छु। x डेजमा चाहिँ
एउटा होल काम गर्दैछ, होल काम। द्याट मिन्स एक्स डेजमा चाहिँ एउटा होल काम गर्दैछ। त्यही कामलाई चाहिँ फेरि एक दिनमा चाहिँ उसले कति गर्छ, 1/x गर्छ, 1/x वर्क हो। एक्स डेजमा चाहिँ एउटा काम गर्छ डल्लै काम भने चाहिँ एक दिनमा चाहिँ त्यही कामलाई चाहिँ कति गर्छ भने चाहिँ 1/x गर्छ। द्याट मिन्स therefore the work done by one human in one day मा चाहिँ कति काम गर्छ। द्याट मिन्स one day इज इक्वल टु, द्याट मिन्स यो माथिको आधारमा एक्स डेजमा एउटा डल्लै होल काम गर्यो, त्यही कामलाई चाहिँ एक दिनमा चाहिँ 1/x काम गर्छ। द्याट मिन्स त्यसको आधारमा हेर्नु पर्यो भने वर्क डन बाई वान ह्युमन इन one day बी 1/x, किन एक्स डेज भन्दैछ। द्याट मिन्स एक दिनमा चाहिँ यो होल काम चाहिँ एक्स डेजमा गर्दैछ। द्याट मिन्स त्यो होल कामलाई चाहिँ एक दिनमा चाहिँ कन्भर्ट गर्नु पर्यो भने 1/x काम गर्छ। त्यस्तै गरेर एगेन द वर्क डन बाई वान म्यान इन one day, एक दिनमा कति काम गर्छ म्यानले, इज इक्वल टु 1/y, 1/y काम गर्छ। अब एकोर्डिङ टु क्वेसनमा यहाँ हेर्नु पर्यो भने चाहिँ के छ भने 2 ह्युमन एन्ड 5 मेन, द्याट मिन्स दुईजना मिलेर चाहिँ, दुईजना ह्युमन र 5 जना मेन मिलेर चाहिँ एउटा एम्ब्रोइडरी वर्कलाई चाहिँ कम्प्लिट गर्दैछ 4 डेजमा। द्याट मिन्स यस्तो यो कस्तो खालको कन्डिसन हुन्छ भने एकोर्डिङ टु क्वेसनमा हेर्नु पर्यो भने 2 ह्युमन एन्ड 5 मेन। अब सिम्पल मैले हेर्नु पर्यो भने यस्तो हुन सक्थ्यो होला 2 ह्युमन एन्ड 5 मेन कम्प्लिट इन 4 डेज, यस्तो हुन सक्थ्यो होला 2x + 5y = 4, तर यो चाहिँ हुँदैन। अब यहाँ भन्दैछ 2 ह्युमन एन्ड 5 मेन, द्याट मिन्स दुईजना मिलेर चाहिँ 4 डेजमा गर्दैछ, तर मैले चाहिँ निकाल्नु पर्यो एक दिनमा चाहिँ दुईजना ह्युमनले कति काम गर्छ र 5 जना मान्छेले एक दिनमा कति काम गर्छ। द्याट मिन्स वर्क डन चाहिँ कति हुन्छ उनीहरूको 2 ह्युमन भन्दैछ, द्याट मिन्स 2/x + 5 मेन, द्याट मिन्स 5/y, 4 डेज भन्दैछ, द्याट मिन्स यो हुन्छ मेरो 1/4। दुईजना ह्युमनले एक दिनमा काम गर्छ 2/x, 5 जनाले 5/y, द्याट मिन्स टोटल काम 4 गर्दैछ। द्याट मिन्स एक दिनको काम कन्भर्ट गर्नु पर्यो भने चाहिँ 4 डेजको काम एक दिनमा गर्नु पर्यो भने 1/4। अब यसलाई रिड्युस फर्ममा मैले गर्न सक्छु। यहाँ 1/x को फर्ममा छ 1/y, द्याट मिन्स टेकिङ 1/x इज इक्वल टु मैले p मान्न सक्छु एन्ड 1/y इज इक्वल टु q। यसलाई मैले इक्वेसन 1 मान्न सक्छु। इन इक्वेसन 1 भनौँ, इक्वेसन 1 वी गेट, अब 2/x, द्याट मिन्स यो न्युमिरेटरमा जान्छ माथि, 2p + 5q इज इक्वल टु 1/4। अब यहाँबाट क्रस मल्टिप्लाई 4 2 जा 8p + 4 5 जा 20q इज इक्वल टु 1। अब 8p + 20q एउटा जाँदा -1 इज इक्वल टु 0। यसलाई मैले इक्वेसन 1, यसलाई इक्वेसन 2 मान्न सक्छु। त्यस्तै गरेर सिमिलरली अर्को कन्डिसन छ मेरो 3 ह्युमन एन्ड 6 मेन क्यान कम्प्लिट इन 3 डेज, द्याट मिन्स 3 ह्युमन भन्ने बित्तिकै 3/x + 6 मेन, द्याट मिन्स 6/y इज इक्वल टु 1/3। यसलाई मैले एगेन टेकिङ एकै तरिकाले टेकिङ 1/x इज इक्वल टु p एन्ड 1/y इज इक्वल टु q, वी गेट मेरो हुन्छ 3p + 6q इज इक्वल टु 1/3। द्याट मिन्स यो हुन्छ क्रस मल्टिप्लाई 3 3 जा 9p + 3 6 जा 18q, एउटा हुँदा -1 इज इक्वल टु 0। यसलाई मैले इक्वेसन 3 मान्न सक्छु। अब यो इक्वेसन 2 र इक्वेसन 3 बाट चाहिँ मैले कि त p को भ्यालु निकाल्दा पनि भयो कि त q को भ्यालु निकाल्दा पनि भयो। नाउ टेकिङ इक्वेसन 2 and 3,
2 मा मेरो छ 8p प्लस 20q minus 1 is equal to 0. q मा मेरो 3 मा मेरो इक्वेसन 2 मा यो भयो। इक्वेसन 3 मा मेरो छ 9p plus 18q minus 1 is equal to 0. अब यहाँ कुनै पनि मेथड लगाउन सक्छु, चाहे क्रस मल्टिप्लिकेसन होस्, चाहे सब्स्टिट्युसन होस्, चाहे एलिमिनेसन होस्। मैले चाहिँ युजिङ एलिमिनेसन मेथड गर्दैछु। जुनै मेथड लगाउँदा पनि एन्सर त्यति नै आउँछ। नाउ using elimination method we may get एलिमिनेसन मेथड लगाउनु पर्यो भने चाहिँ के हुन्छ भने मेरो माथि 8p plus 20q minus 1 is equal to 0 छ। यहाँ मेरो छ 9p plus 18q minus 1 is equal to 0। यसलाई मैले कि त p लाई क्यान्सल गर्नु पर्यो कि त q लाई क्यान्सल गर्नु पर्यो। मैले चाहिँ यसलाई क्यान्सल गर्नुको लागि यो माथिको सबैलाई 9 ले इन्टु गर्दैछु, यसलाई सबैलाई चाहिँ 8 ले इन्टु गर्दैछु। त्यस्तो हुँदाखेरि चाहिँ मेरो 9 8 जा 72p हुन्छ, फेरि 8 9 जा 72p हुन्छ, यो दुईटा क्यान्सल हुन्छ। द्याट मिन्स यो ओभरअल हुन्छ मेरो 9 8 जा 72p प्लस 9 2 जा 18 180q minus 9 1 जा 9 minus 9 is equal to 0। द्याट मिन्स 72p plus 180q minus 9 is equal to 0। र अर्को हुन्छ मेरो 8 ले सबैलाई इन्टु गर्दा 8 9 जा 72p plus 18 इन्टु 8 गर्दा मेरो 8 8 जा 64 8 1 जा 8 9 10 11 12 13 14 144 q minus 1 is equal to 0। अब यसलाई एलिमिनेसन मेथड द्याट मिन्स यहाँ माइनस छ, यहाँ मुनि प्लस प्लस माइनस, यहाँ प्लस यता माइनस, प्लस 72 माइनस 72 p काट्यो, प्लस माइनस माइनस, यो माइनस गर्दा मेरो हुन्छ 36 q माइनस 36 q माइनस यो हुन्छ मेरो यहाँ माइनस 1 हुँदैन, यो माइनस 8 हुन्छ किन 8 1 जा 8 हुन्छ। यो माइनस 9 प्लस 8 द्याट मिन्स माइनस 1 इज इक्वल टु 0। 36q इज इक्वल टु यो उता जाँदा 1, q इज इक्वल टु 1/36। q को भ्यालु मेरो आयो 1/36। त्यस्तै गरेर मैले p को भ्यालु निकाल्नु पर्यो। नाउ युजिङ q इज इक्वल टु 1/36 इन इक्वेसन कुनै इक्वेसनमा लगाऊ, चाहे त्यो 1 मा 2 मा लगाऊ चाहे 3 मा लगाऊ। मैले 2 मा लगाउँदैछु। वी गेट मेरो 2 मा इक्वेसन थियो 8p plus 20q minus 1 is equal to 0। अब 8p नै बस्यो, 20q को प्लेसमा मैले 1/36 लगाउन सक्छु, minus 1 is equal to 0। अब यो हुन्छ मेरो 8p plus 21 जा 20/36 minus 1 is equal to 0। अब यो क्यान्सल गर्न सक्छ, 5 4 जा 20 4 9 जा 36। 8p plus 5/9 minus 1 is equal to 0। यहाँबाट क्रस मल्टिप्लाई गर्न सक्छु, 9 8 जा 72 p plus 5 minus 9 1 जा 9 is equal to 0। 72p plus minus minus यो हुन्छ मेरो minus 4 is equal to 0। 72p is equal to यो उता जाँदा 4, p is equal to 4/72। द्याट मिन्स यो हुन्छ मेरो 4 8 जा 32 4 1 जा 4 5 6 7 द्याट मिन्स p is equal to 1/18। अब मेरो q पनि आयो, p पनि आयो। अब मैले निकाल्नु पर्यो x र y। मैले लगाएको थियो 1/x चाहिँ मैले p कन्सिडर गरेको थियो, मेरो p आएको छ 1/18। द्याट मिन्स यो तीनटै बराबर छ, यसबाट मैले 1/x इज इक्वल टु 1/18 मान्न सक्छु। x 1 जा x इज इक्वल टु 18 1 जा 18। द्याट मिन्स मेरो x 18 आयो, देयरफोर मैले बुझ्न सक्छु द टाइम टेकन, यो मेरो टाइम टेकन आयो। देयरफोर टाइम टेकन
by one human alone to finish the work, embroidery work भनौं, to finish the work is equal to 18 days. That means एकजना ह्युमनले चाहिँ 18 डेजमा काम कम्प्लिट गर्दो रहेछ। त्यस्तै गरेर मैले अर्को कन्सिडर गरेको थियो 1/y चाहिँ मैले q भनेर कन्सिडर गरेको थियो। यो आएको छ मेरो 1/36। अब 1/y इज इक्वल टु 1/36, यो क्रस मल्टिप्लाई गर्दा y इज इक्वल टु 36। द्याट मिन्स यसबाट पनि त्यो 4 टाइम टेकन by one man alone to finish the work is equal to 36 days. That means एकजना म्यानले 36 डेजमा कम्प्लिट गर्दो रहेछ र एकजना ह्युमनले त्यही कामलाई 18 डेजमा कम्प्लिट गर्दो रहेछ। त्यस्तै गरेर अर्को क्वेशन नम्बर 2 को 3 मा हेरौं। यहाँ भन्दैछ रोहित ट्राभल्स 300 kilometer to her home partly by train and partly by bus. That means total distance उसले ट्राभल गरे 300 किलोमिटर। कुन चाहिँ तरिकाले कभर गर्यो 300 किलोमिटर? बाई ट्रेन, एउटा ट्रेनबाट र अर्को चाहिँ बसबाट। द्याट मिन्स ट्रेन र बस गरेर चाहिँ उसले 300 किलोमिटर ट्राभल गर्दैछ। सी टेक्स 4 hours if she travels 60 किलोमिटर बाई ट्रेन एन्ड द रिमेनिङ बाई बस। र उसलाई लाग्दैछ 4 hours जब चाहिँ उसले 60 किलोमिटर ट्रेन र रिमेनिङ चाहिँ बसबाट ट्राभल गरे भने चाहिँ 4 घण्टामा ऊ घर पुग्छ। द्याट मिन्स 300 किलोमिटर भन्दैछ, टोटल डिस्टेन्स चाहिँ उसको 300 किलोमिटर छ। 60 किलोमिटर ट्रेनमा ट्राभल गर्दैछ, द्याट मिन्स बसमा कति ट्राभल गर्छ? अभियसली 300 माइनस 60 हुन्छ। द्याट मिन्स 240 किलोमिटर बस ट्राभल गर्दैछ। इफ सी ट्राभल्स 100 किलोमिटर बाई ट्रेन एन्ड द रिमेनिङ बाई बस, द्याट मिन्स यहाँ भन्दैछ फेरि अर्को कन्डिसनमा 100 किलोमिटर ट्रेनले कभर गर्दैछ, रिमेनिङ बाई बस। द्याट मिन्स रिमेनिङ कति किलोमिटर बसले ट्राभल गर्छ? 200 किलोमिटर। सी टेक्स 10 मिनट्स लङ्गर। तर यस्तो गर्दाखेरि चाहिँ 100 किलोमिटर बाई ट्रेन एन्ड रिमेनिङ बाई बस गर्दाखेरि चाहिँ उसले 10 मिनट बेसी लिँदैछ टाइम। फाइन्ड द स्पिड अफ द ट्रेन एन्ड द बस सेपरेटली। द्याट मिन्स स्पिड अफ ट्रेन र त स्पिड अफ बस, स्पिड अफ ट्रेन र स्पिड अफ बस मैले निकाल्नु पर्यो। मैले कुनै कन्सिडर गर्न सक्छु। स्पिड अफ ट्रेनलाई मैले x, स्पिड अफ बसलाई मैले y मान्न सक्छु। अब मैले स्पिड अफ ट्रेन मैले x किलोमिटर पर आवर मानेको छु, स्पिड अफ बस मैले y किलोमिटर पर आवर मानेको छु। अब एकर्डिङ टु क्वेसनमा हेर्नु पर्यो भने के छ? टोटल गिभनमा हेरौँ मैले। एकर्डिङ टु क्वेसन गिभनमा चाहिँ के छ मेरो? टोटल डिस्टेन्स गिभन छ मेरो 300 किलोमिटर। सी टेक्स 4 hours इफ सी ट्राभल्स 60 किलोमिटर बाई ट्रेन। एउटा फर्स्ट केसमा छ मेरो। फर्स्ट केसमा हेर्नु पर्यो भने सी टेक्स 4 hours, द्याट मिन्स टाइम देख्छ मलाई, टाइम टेकन, टोटल टाइम टेकन भनौँ, टोटल टाइम टेकन इज इक्वल टु 4 hours। इफ सी ट्राभल्स 60 किलोमिटर बाई ट्रेन, डिस्टेन्स ट्राभल बाई ट्रेन 60 किलोमिटर। त्यस्तै गरेर अर्को मलाई देख्छ छैन, रिमेनिङ बाई बस भन्दैछ। त्यो 4 टोटल डिस्टेन्स ट्राभल्ड बाई बस इज इक्वल टु 300 माइनस 60 इज इक्वल टु 240 किलोमिटर। यो एउटा फर्स्ट केसको भयो। मलाई निकाल्नु भनेको छ स्पिड अफ द ट्रेन। द्याट मिन्स सुइनु मलाई स्पिडको फर्मुला थाहा छ। स्पिड इज इक्वल टु मेरो डिस्टेन्स अपन टाइम, या त सर्ट फर्ममा मैले s इज इक्वल टु डी बाई टी पनि भन्न सक्छु। s इज इक्वल टु डी अपन टी। त्यही कारण मलाई निकाल्नु भनेको छ स्पिड। टाइम देख्छ मलाई 4 hours, द्याट मिन्स यसलाई टाइम चाहिँ मेरो फर्मुला हुन्छ टाइम इज इक्वल टु डिस्टेन्स अपन स्पिड।
अब फर्स्ट केसमा चाहिँ मेरो हुन्छ, फर्स्ट केसमा छ मेरो मलाई देख्छ टोटल टाइम टेकन 4 आवर्स। द्याट मिन्स टाइम देख्छ मलाई 4 आवर्स। डिस्टेन्स अपन स्पिड, डिस्टेन्स दुईटाको छ, एउटा ट्रेनको छ एउटा बसको छ। डिस्टेन्स ट्रेनको छ मेरो 60, स्पिड त्यसको स्पिड छ मेरो x। फेरि यता बसको छ मेरो 240, त्यसको स्पिड छ y। अब यसलाई मैले यस्तो तरिकाले पनि लेख्न सक्छु 60/x प्लस 240/y इज इक्वल टु 4। यसलाई मैले कन्भर्ट गर्नु पर्यो, टेकिङ 1/x इज इक्वल टु p एन्ड 1/y इज इक्वल टु q। यसलाई हुन्छ मेरो 60p प्लस 240q, यो उता हुँदा माइनस 4 इज इक्वल टु 0। यस्तो गर्नु पनि सकिन्छ। अब यहाँ सबैमा 4 ले कमन गर्दा भयो, 4 लाई सबैले जान्छ। 4 5 जा 20, 4 1 जा 4, 5 6, 15p प्लस 4 0 0, 4 6 जा 24 माइनस 1 इज इक्वल टु 0। अब मेरो यो भयो 15p प्लस 60q माइनस 1 इज इक्वल टु 0। यो मेरो आयो इक्वेसन 1। त्यस्तै गरेर अर्को सेकेन्ड केसमा मेरो के छ भने टोटल डिस्टेन्स चाहिँ उसले कभर गरेको छ 100 किलोमिटर बाई ट्रेन। टोटल डिस्टेन्स ट्रेभल बाई ट्रेन इज इक्वल टु 100 किलोमिटर। ओभरअल डिस्टेन्स चाहिँ उसको थियो 300 किलोमिटर। ओभरअल भने टोटल ओभरअल डिस्टेन्स गिभनमा चाहिँ मेरो 300 किलोमिटर। ट्रेनमा 100 गऱ्यो भने द्याट मिन्स बसमा उसले कति गर्छ 200 किलोमिटर। देयरफोर टोटल डिस्टेन्स ट्रेभल बाई बस इज इक्वल टु 300 माइनस 100 इज इक्वल टु 200 किलोमिटर। अब यहाँ भन्दैछ सी टेक्स 10 मिनट्स लङ्गर। द्याट मिन्स टाइम चाहिँ उसले माथिको भन्दा चाहिँ 2 या 10 मिनट बेसी लिँदैछ। अब यहाँ भन्दैछ टाइम टेकन चाहिँ 10 मिनट्स लङ्गर। टाइम टेकन इज 10 मिनट्स लङ्गर। अघिको 4 आवर्स भन्दा चाहिँ 10 मिनट अझै बेसी टाइम लिँदैछ। द्याट मिन्स यसको इक्वेसन हुन्छ अघिकै फर्मुलामा, अघिकै टाइम इज इक्वल टु डिस्टेन्स अपन स्पिडमा गर्नु पर्यो भने मेरो यहाँ छ मेरो 100 किलोमिटर बाई ट्रेन। द्याट मिन्स 100/x प्लस 200/y इज इक्वल टु अघिको टोटल आवर्स 4 आवर्स थियो, अहिले फेरि 10 मिनट्स भएको छ। द्याट मिन्स 10 मिनट्स एड भएको छ। अब यो हुन्छ 100/x प्लस 200/y इज इक्वल टु 4 आवर्स। 4 आवर्स त 4 आवरै भइहाल्यो। अब मलाई थाहा छ 1 आवर इज इक्वल टु 60 मिनट। द्याट मिन्स 1 घन्टामा 60 मिनट हुन्छ भने 10 मिनटमा कति घन्टा हुन्छ? 10 मिनटमा हुन्छ मेरो 10/60। द्याट मिन्स 1/6 आवर्स। 1/6 आवर। अब यो कति हुन्छ? द्याट मिन्स 1/6 लेख्न सक्छु मैले डाइरेक्ट 1/6 आवर। मिनटलाई मैले आवरमा कन्भर्ट गरेँ। अब यो हुन्छ 100/x प्लस 200/y इज इक्वल टु 4 6 जा 24 प्लस 1 25/6। अब यो मैले 1/x लाई मैले p मान्न सक्छु, टेकिङ 1/x इज इक्वल टु p एन्ड 1/y इज इक्वल टु q। यो हुन्छ 100p प्लस 200q इज इक्वल टु 25/6। अब यहाँबाट मैले क्रस मल्टिप्लाई गर्दा 600p प्लस 1200q इज इक्वल टु 25। यो हुन्छ मेरो 600p प्लस 1200q, यता जाँदा मेरो माइनस 25 इज इक्वल टु 0। अब यसबाट मैले कमन लिन सक्छु। 25 ले सबैलाई जान्छ होला। 25 ले कति खेप जान्छ 600 लाई? 25 ले 600 लाई जान्छ तपाईको 25
24 times 25 into 24 600 plus 25 ले यसलाई 48 q 25 भन्छ 25 is equal to 0 यो हुन्छ मेरो 24p plus 48q minus 1 is equal to 0 यसलाई मैले इक्वेसन 2 मान्न सक्छु अब इक्वेसन 1 र इक्वेसन 2 बाट चाहिँ अहिलेको आएको इक्वेसन 2 बाट तिमीहरूले p र q को भ्यालु निकाल्नु पर्यो चाहे एलिमिनेसन लगाऊ चाहे सब्स्टिट्युसन चाहे क्रस मल्टिप्लिकेसन जुनै लगाउँदा पनि भयो र लास्टमा गएर चाहिँ स्पिड अफ ट्रेन x र स्पिड अफ बस y निकाल्नु पर्यो थ्यांक यू